अमेरिका आदेखि यहाँ फर्स्टचोटि यति ठुलो स्ट्रम आएको है। सेफले चाहिँ स्पेसली मलाई चाहिँ यो रेड वाइन ल्याइदिएको फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भइरहेको छ। जति नि गाडीहरू छ नि टोटल्ली कभर विथ स्नो है। 2-3 वर्षको बच्चाहरू नै स्केट गर्न आइरहेको हुन्छ क्या। सो हेलो गाइज, वेलकम ब्याक टु अनदर न्यू भिडियो। दिस इज मी कोसली है त। र म चाहिँ छु ट्याक्क भर्मन्ट इन युएसए। र आज चाहिँ यस्तो दामी स्नो परिरहेको छ नि, यु क्यान सी। र यहाँ चाहिँ हाम्रो सेफको कार छ र इट्स टोटली कभर विथ स्नो है। अनि यो वाइपरहरूलाई चाहिँ यसरी माथि राख्नु पर्दैछ है, आई डोन्ट नो रिजन। एन्ड यु क्यान सी द होल इन्भाइरोमेन्ट टोटली स्नो छ। एन्ड यु क्यान सी द ग्राउन्ड यति बाक्लो स्नो जानिसकेको छ। ओ यति रमाइलो लागिरहेको छ। अमेरिका आदेखि यहाँ फर्स्टचोटि यति ठुलो स्ट्रोम आएको है। पुरा स्नो स्ट्रोम आइरहेको थियो हिजो, र अहिले पनि पुरा स्नोफल भइरहेको छ। र यति बाक्लो स्नो है जम्मा भइसक्यो नि। हल्का फुल्का यो बाटो क्लियर त गरेको छ, बट स्नो परेको रहेछ। बिहानै क्लियर गरेको। सो हामी चाहिँ समय बी ब्लकमा है। यहाँ चाहिँ ब्लक छ, ए ब्लक, बी ब्लक, सी ब्लक भनेर यस्तो लामै ब्लक छ नि। स्नो स्ट्रोम आउने भएको हुनाले चाहिँ हाम्रो सेफलाई चाहिँ होटलले चाहिँ एउटा स्विट रुम दिएको थियो। पुरा स्विट रुम छ भित्र। त्यो स्विट रुमको चाहिँ पर नाइट चाहिँ $400 पर नाइट हो, बट फर द सेफ इज फ्री है। म तपाईँहरूलाई चाहिँ भित्रको टुर गराउँछु कस्तो छ त स्विट रुम। $400 पर नाइट, $400 पर नाइट। सो हाम्रो चाहिँ लगभग दुई दिनको कमाइ। फर्स्टमा ढोकाइमा अस्ति भर्खर क्रिसमस गएको, धेरै भएको छैन। सो लाइक यो क्रिसमसको पात हो कि के हो त्यो थाहा भएन, त्यही नै छ। र अब बसेभित्र आउँछु। यति चिसो लागिरहेको, भर्खरैमा आएको यहाँ बाहिर। धेरैभन्दा धेरै 2 मिनट भयो होला मैले भिडियो रेकर्ड गर्न लगाएको है। 2-3 मिनट भयो। यति चिसो लागिसक्यो, हातबाट टाउको, कान, मुख सबबाट चिसो चिरिरहेको। सो लेट्स गो इनसाइड। सो ट्याक्क यो ढोकाबाट छिर्ने बित्तिकै चाहिँ ढोका फेरि लागिरहेको बिस्तारै। ढोकाबाट छिर्ने बित्तिकै चाहिँ एउटा माथि छ 20B21 22को ब्लक, तल चाहिँ 10-11को ब्लक छ है त। र ठ्याक्क हाम्रो चाहिँ जाने तल हो। यहाँ तल गइसकेपछि चाहिँ यहाँ ट्याक्क रुम नम्बर छ B11। सो यो नै रुम नम्बरमा हामी बसिरहेको। सो यहाँ चाहिँ छ मास्टर बेडरुम है त। ट्याक्क यहाँ टिभीहरू, र यहाँ चाहिँ मतलब मास्टर बेड चाहिँ स्विट रुमको मास्टर बेड हो। त्यहाँ चाहिँ सुतिरहेको। त्यहाँ ल्याम्पहरू छ, सबै एउटा नर्मल होटेलमा जस्तो हुन्छ त्यस्तै नै रुम छ। सो गाइज यो चाहिँ हाम्रो ट्याक्क लाइक लिभिङ रुम हो। लिभिङ रुम अट्याच विथ किचनहरू है त सबै। सो यु क्यान सी हियर। यहाँ चाहिँ ठुलो टेलिभिजन छ, एन्ड टेबल, सोफाज, ल्याम्प्स, एभ्री एसेसरिजहरू चाहिँ छ। एन्ड देयर इज अ किचन है त। ठ्याक्कै यतातिर के छ त लिभिङ रुम छ, लिभिङ रुमको साइडमा नै किचन छ। पनि यति धेरै फेसिलिटेड किचन छ नि। किचन हेर्दा फेरि सानो भए पनि यत्रो मात्रै किचन हो। यति सानो किचन भए पनि यति धेरै फेसिलिटेडहरू छ है। लाइक यहाँ पानी तताउने भाँडाहरू छ। यसलाई के भन्छ अरे, ब्रेड, त्यो के भन्छ अरे, स्लाइस ब्रेड निकाल्छ तताएर, ब्रेड टोस्टर। सो मनले भन्यो हो कि होइन थाहा छैन मलाई। एन्ड हियर इज स्टोभ्स, एन्ड हियर इज एक्जस्ट। अनि यहाँ चाहिँ छ ऱ्याक्स, फ्रिज, देयर इज माइक्रोओभन, डिसवासर, सिङ्क एन्ड एभ्रिथिङ। सो ट्याक्क यहाँ चाहिँ बस्ने। हामीले हिजो बेलुका चाहिँ हल्का फुडहरू बनाएर खाएको थियो। लाइक किचन छ नि त, किचनको साइडमा चाहिँ ट्याक्क लाइक बार स्टुल छ, तल स्टुलहरू छ। ट्याक्क यहाँतिर पकाउने अनि यहाँ बस्दै खाँदै गर्ने। अनि हियर इज अ डाइनिङ टेबल विथ 1 2 3 4 5 विथ 5 चेयर्स। डाइनिङ टेबल छ हामीसँग। यहाँ चाहिँ के छ त फायर। यहाँ चाहिँ हामीले हिजो यस्तो यो दाउरा छ नि, यो दाउरा हामीले यति मजाले आगो बालेको। यहाँ माथिबाट हिट आउँछ एन्ड इट विल किप अस टु वार्म। सो एकदम रमाइलो छ। अनि यहाँ चाहिँ यति ठुलो मिरर छ नि त, लाइक त्यहाँको रिफ्लेक्सनहरू तर्सिन्छ कि, मतलब यति लामो कोठा जस्तो भनिरहेको थियो मैले फर्स्टमा चाहिँ। बट त्यहाँ चाहिँ मिरर रहेछ, त्यसले आफ्नो रिफ्लेक्ट हानिरहेको रहेछ। इट्स ओके। सो दिस इज आउटसाइड भ्यू फ्रम द विन्डो। यहाँ चाहिँ ट्याक्क हामीसँग यो लाइक अ बाल्कनी जस्तो पनि छ, चेयर्सहरू, टेबल्सहरू राखेको। बट अहिले चाहिँ म बाहिर जाँदैन, यति चिसो छ है। ट्याक्क यहाँ ढोका सोका यस्तो लक लागेको छ नि। जो चाहिँ यहाँ टक्क ड्रिङ्क्सहरू पनि ट्याक्क खाएर इन्जोय भइरहेको थियो है। र यहाँ चाहिँ अरूहरूले भोड्काहरू, जेडीहरू खाएको थियो, बट म चाहिँ केही पनि खाँदैन। आई ड्रिङ्क जस्ट वाइन। अनि त्यही भएर चाहिँ सेफले चाहिँ स्पेसली मलाई चाहिँ यो रेड वाइन ल्याइदिएको थियो। यो चाहिँ 3 लिटरको छ है त। अनि मैले चाहिँ धेरै खान सकिनँ, जस्ट वान
400 ml जतिको ग्लास थियो होला त्यो 400 ml को 1 ग्लास खाँदाखेरि नै मलाई यस्तो लागेको त्यो लाइक यति पावरफुल रहेछ नि यहाँको वाइन नेपालमा मैले लाइक वाइन चाहिँ एक बोतल खाँदा नि त्यस्तो केही पनि इफेक्ट गर्थेन बिकज देयर वाज 8% अल्कोहल बाई भोल्युम बट यहाँ चाहिँ यो मतलब 13.5% अल्कोहल बाई भोल्युम छ सो मेरो पनि एउटा रिजन हुनसक्छ अलिकति झ्याप्पै लागेको है झ्याप्पै लागेको होइन त्यस्तो भएन तर फिल भयो मलाई फर्स्टचोटि फिल भएको कि कस्तो हुन्छ रहेछ त अल्कोहल खाइसकेपछि भन्ने त्यो फिल चाहिँ भयो क्या आई विल सेयर यु है त के भयो भन्दाखेरि हिजो चाहिँ अलिअलि घुमाउँदो रहेछ है लाइक एक्सपिरियन्स भएर खाएको मान्छेलाई चाहिँ लाइक आफ्नो जुन बडी पार्ट छामे पनि जुन बडी पार्ट छामे पनि लाइक निदाउँछ नि कहिले कहिले खुट्टा निदाइरहेको हुन्छ कहिले कहिले हाततिकै निदाइरहेको हुन्छ नि त्यस्तै फिल हुनु कि जता बडी पार्ट थियो गाला मुख हात ढाड जतासम्म त्यो पनि त्यस्तो फिल हुने सो त्यो एक्सपिरियन्स चाहिँ मैले गरेँ हो अब चाहिँ 1-2 हप्ता चाहिँ वाइन छोइन्न है अनि अहिले चाहिँ त्यस्तो टाउको दुख्छ भने हल्का हल्का टाउको दुखिरहेको छ कहीँ ठाउँमा बट अल थिङ्स आर ओके सो वी आर लिभिङ टुवार्ड्स द होटल है त फेरि अहिले चाहिँ लगभग 12:30 बजेको छ ओ 1 बजिसकेछ 1 बज्न आँटिसकेको छ त्यहाँ चाहिँ घरै छ हामी चाहिँ ट्याक्क होटलमा जान्छौँ त्यहाँ हामी लन्च खान्छौँ एन्ड आफ्टर लन्च विल गो इन वर्क 2 PM देखि वर्क जाने हो यसै है त्यहाँ बेलुका के हुन्छ हामी यतै आउँछौँ कि घर जाने वातावरण मिल्यो बाटोहरू राम्रो भयो भने हामी घर जान्छौँ हिजो स्नो स्टोम आएर चाहिँ फुल सबै बाटोहरू ब्लक थियो सो वी कान्ट गो होम अनि हामी चाहिँ त्यहाँ स्टे गरेको have our puppy right here. Hello, puppy. How are you guys? Welcome to Stratton and winter season. Say one to words in your language. Hola a todos, bienvenidos a Stratton en el temporada de invierno. I don't know what he said, but he speak in Spanish. Spanish, yeah? Spanish, English, Pacua. So he's from Guacamole. French. Guacamole? Pacua. What's a Paco? Bombocla. Bombocla भनेको चाहिँ ब्याड वर्ड हो है त नट गुड हो सो केही छैन यहाँ हाम्रो राजा हुनुहुन्छ वेस्ट टाउनमा छ के छ त्यो शब्द भन्नु सक्यो अनसब्सक्राइब गर्नु होला गाइस अरू केही अनसब्सक्राइब गर्यो भने बढी बुद्धि आउँछ यस्तो कुराहरू सुन्यो भने चाहिँ सो छिटै भ्लग बनाउने सपना छ उहाँको पनि आइफोन किनेपछि भ्लग बनाउँछु भनेर बस्नु भएको छ सो आई डोन्ट नो है त के हो खै म पनि सानो युट्युबर हो त्यही पनि रिस मान्नु होला के छैन रिस मान्नु हुन जल्नु हुँदैन है तपाईँले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ लाइफमा जसले सपोर्ट गर्छ त्यो अटोमेटिकली आफू नै अगाडि बढ्छ क्या सो अलवेज अरूलाई सपोर्ट गर्नु होला सो थ्याङ्क यू यति भाषण उसलाई काफी छ धेरै भाषण दिइराख्नुपर्छ टाइममा दिइराख्नुपर्छ धेरै दिनुहुन्न बट टाइममा दिइराख्नुपर्छ होइन भने आउट अफ ट्र्याक जान्छ के छैन सो लेट्स सी म अब यहाँबाट ठ्याक्क बाहिर निस्किन्छु तपाईँहरू हल्का फुल्का बाहिरको भ्यू पनि अहिले देखाउँदै गर्छु सो हामी चाहिँ ट्याक्क गइरहेको छौँ होटेल सन्डे भाइ हियर इज द आउटसाइड इन्भाइरोमेन्ट कसम भनेको यस्तो स्नो मैले कहिले देखेको छैन क्या सी लाइक टोटल्ली कभर छ क्या पुरै के त्यो हुन्छ नि लाइक छत हो क्या तल पुरा ढलान भएको छ भने यो तल अर्को रुमहरू छ ट्याक्क कोठाहरू छ टोटल ढलान हो टोटल्ली छत हो क्या एन्ड टोटल्ली कभर स्नो यो सबै पार्किङ लट हो त्यो चाहिँ अनि त्यहाँ चाहिँ ट्याक्क लाइनहरू छुट्टाएको चाहिँ केही पनि देखेको छैन हामी जाने चाहिँ उ त्यो ढोका हो तर त्यो चाहिँ लक छ है त गाइस यो चाहिँ हामी ट्रासहरू फाल्ने ठाउँ स्नोभित्र हुन त स्नो गुड्नै हो अन्त नि पानी सफा पानी हो मुखमा गए पनि खाँदा त केही पनि हुन्न हो वाक फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भइरहेको छ जति नि गाडीहरू छ नि टोटल्ली कभर स्नो है सबको टपमा स्नो छ अनि त्यो पार्किङ फुल छ क्या त्यो पार्किङहरू छ नि यहाँ छ है यस्तो पार्किङ यहाँ 3 हो कि 4 तला लगभग यो 3 हो कि 4वटा तला छ सबै पार्किङ छ क्या एन्ड चाहिँ गाइस यो चाहिँ रोड अरे सबै लाइक हुन्छ नि मड जस्तै देखिरहेको छ ओ हाम्रो कन्ट्रीमा चाहिँ लाइक मड रोड हुन्छ नि त यस्तो मडी अनि यस्तो स्लिपरी हुन्छ बट यहाँ चाहिँ यस्तो दामी टायर हुन्छ नि विन्टरको यस्तो मडमा नि यस्तो यो हिलो जस्तो रोडमा नि सुनिसु आरामले हिँडिरहेको हुन्छ सो इट्स भेरी गुड अनि लाइक सेल्फ है त यहाँ चाहिँ मोबाइलहरू चार्ज लाउने जस्तै सेल्फ हो ठाउँमा छ यहाँ चाहिँ यति चिसो भयो अब चाहिँ म गोजीमा राख्छु मोबाइल पुरा स्नो जमिसक्यो टोपीमा स्नो मा ज्याकेटमा स्नो हामी चाहिँ फ्रन्टबाट इन्टर भइरहेको छौँ त्यहाँ गएर चाहिँ हामी झोला राख्छौँ सबभन्दा सुरुमा गएर रेस्टुरेन्टमा त्यसपछि गएर गोइङ फर के भन्छ त लन्चको लागि जान्छौँ कसैले अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँहरू एकदम फ्यामिलियर भइराख्नु भएको होला यो ठाउँमा चाहिँ लाइक यो सेन्टर हो नि त यो त आगो बाल्ने अनि ऊ त्यो चाहिँ हाम्रो रेस्टुरेन्ट
अनि उ त्यो चाहिँ मार्केट अनि उता चाहिँ स्की गर्ने माथि पहाड छ र यो चाहिँ पुरा सुक्खा देखिन्थ्यो है पछि गएन उता पिछामा आगो बलिरहेको हुन्थ्यो त्यहाँ त स्नो भरिएको छ सो गाइज हाम्रो रेस्टुरेन्ट हो चाहिँ ट्याक्क त्यो चाहिँ ओपन किचन हो उता चाहिँ बार छ मेरो अगाडिको भिडियो हेर्नु भने यो पनि देख्नु होला हल्का फुल्का यहाँ चाहिँ सलाद स्टेसन छ होइन अनि यो चाहिँ पुरा सिटिङ एरेन्जमेन्ट हो फाइन डाइनिङ हो सबै फाइन डाइनिङको टेबलहरू सेटअप गरेको हुन्छ सो वी आर गोइङ फर लन्च नाउ है त मेरो टोपीको स्नोबोन कति टाढो हराइसक्यो इन्डोरमा आउनु बित्तिकै पुरा खुट्टा डुबिरहेको छ पुरा खुट्टा डुब्ने स्नो छ गाइज एन्ड देयर इज द बोर्ड अफ कार्ब रेस्टुरेन्ट हामी लन्च गर्नुभन्दा अगाडि चाहिँ ट्याक्क यस्तो स्नो परिरहेको छ है यस्तो स्नो परेको बेला कमसेकम स्केटिङ खेल्ने ठाउँहरूमा चाहिँ आउनु पऱ्यो नि ट्याक्क भिजिट गरिरहेको छ है अनि यहाँ चाहिँ पुरा स्नो बोर्डहरू देखाउँछ क्या वाउ अझै पनि स्नो परिरहेको छ गाई चाहिँ मेरो मोबाइलमा पुरा यो लाइक हुन्छ नि स्क्रिनले त तताइहाल्छ अनि पानीको ड्रप भइरहेको छ कसम के उता मेरो पछाडि छ नि 2 वर्ष 3 वर्षको बच्चाहरू छ क्या यार 2-3 वर्षको बच्चाहरू नै स्केट गर्न आइरहेको हुन्छ क्या हाम्रो कन्ट्रीमा भएको के भन्थ्यो ओ बाबुलाई चिसो लाग्छ भित्र हिटरमा आगो बालेर राख भन्थ्यो नि बट यताको प्यान्टहरू कस्तो छ गमक्क कपडा लगाइदिन्छ फेस त ओपनै हुन्छ त्यही भएर नै होला गरेको फेसहरू अलिकति रातो हुने है पछाडिदेखि राख्नु भएको छ पुरा स्केटिङ गर्ने ठाउँ हो र त्यहाँ चाहिँ ट्याक्क केबल कारहरू छ सबै चिजहरू छ र हामी पनि आउँछु म पनि 3 दिन पछि चाहिँ स्केटिङ गर्न आइरहेको छु इम्प्लोयरको लागि फ्री लेसन छ म त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँछु सेयर गर्छु सो प्लिज सब्सक्राइब गर्दै राख्नु होला So guys, I am having the lunch on the here like a rice, veggies and gravy stuff. And here's tender and here's the puppy. He's also having the rice, mushroom and Pork. no beef. And he's eating burger. He's trying to be American but he can't American. जति गरे पनि त्यस्तै हो नेपाली नै हो So let's have a lunch on सो अझै ट्याक्क मैले चाहिँ खाना खाएर भइसक्यो र हामी फेरि म यहाँहरू साथीहरूसँग भेटेको छु यहाँ चाहिँ भाइ सपुरा छ नि म चाहिँ सालेक्स बस्ने दे आर फ्रम नेपाल है त सो अहिले मैले चाहिँ भर्खरै फेरि सेफको लागि पनि यहाँ फुड लिएर आइदिएको छु हेयर चाहिँ फ्राइज एन्ड चिकन टेन्डर्स है त यो चाहिँ मेरो सेफको लागि हो त्यहाँ जुन सेफ जोइ भन्ने मोटे अघि देख्नुभएको थियो नि जसको गाडीमा हामी आइरहेको थियौँ उसको लागि चाहिँ यो चिकन टेन्डर हो So guys, we are having lunch right Thank here. you very much. Thank you. So thank you sir for everything. Thank you sir. Don't worry. So we are having lunch. Here's my chicken, naan, and we have right here gravy. Very good. Okay, thank you sir. Spicy. So I'm trying my best. Like big. I've tried my best to make Indian gravy. So I hope it's good. So let's have a Very rice. good. So here is the fire of We're food. waiting for Flaco. I love you. Okay, sir. Cheers. Cheers. Welcome here and Happy New Year. Thank you, sir. सो का चाहिँ अहिले त लगभग 2 बजेको छ नि र लगभग भाँडा माझिरहेको छौँ अहिले चाहिँ यहाँ डिसवासर चाहिँ ट्याक्क डिसवासरमा चाहिँ ट्याक्क यहाँ भाँडा हल्का पखालेर चाहिँ डिसवासरमा हालिदियो एक राउन्ड चाहिँ भाँडा माझिरहेको छ र अर्को राउन्ड चाहिँ यहाँ हल्ला बुलाइरहेको छ चाहिँ एभ्रिथिङ छ एन्ड कन्ट्रोल इन्भाइरोमेन्ट र यसको चाहिँ 1 नाइटको पर नाइटको चाहिँ $400 पर नाइट स्नो स्ट्रम आइरहेको छ नि त सो हामी पनि आज घर जान पाएनौँ किनकि स्नो स्ट्रम आइरहेको छ बाटो सबै यति बाक्लो हिँड्नु जमेको छ भने अनि गाडी हिँड्न चाहिँ गाह्रो हुन्छ हिँड्न त हिँड्छ बट गाह्रो हुन्छ अरे गाडी हिँड्न त्यसैले चाहिँ हामी घर जान पाएनौँ सो सो त्यता सुमन भाइले चाहिँ हाम्रो न्याथमको भिडियो लगाइरहेको छ ट्याक्क इन्डोनेसियनहरू छ अनि गकामोलीको मान्छेहरू छ अमेरिकनहरू पनि छ उनीहरूले चाहिँ ट्याक्क हाम्रो कलेजहरू देखाइरहेको छ सो दिस इज अ कल्चरल एक्सचेन्ज के हामी यहाँ आएको के हो त जीवन भिजिटर कल्चरल एक्सचेन्ज
गाइज वेलकम ब्याक टु अनदर भिडियो है त आज पुरा स्नो ढाकेर आएको छ बिहान 7 बजेर आएको छ र म चाहिँ बेनिङटनतिर गइरहेको छु टु बाई द मोबाइल है त अब फाइनली आज आइफोन किन्नु पऱ्यो सो गाइज यसपछि चाहिँ अब तपाईँहरूले एकदम क्वालिटी भिडियो पाउनुहुन्छ